स्थानीय तह निर्वाचन निर्देशिका 2073 दफा 174 उपदफा 3 बमोजिम निर्वाचनमा दल तथा उम्मेद्वारहरूले निर्वाचन परिमाण घोषणा भएको मितिले 30 दिनभित्र आफ्नो खर्च विवरण पेश गर्नुपर्ने हुन्छ। गत वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ जिल्लाका 1 महानगर सहित 10 नगरपालिकाबाट गरी जम्मा 3453 जनाले उम्मेदवारी दिएका थिए। काठमाडौँबाट राजनीतिक दल तथा स्वतन्त्रबाट उम्मेदवारी दिएका 3453 जनामध्ये हालसम्म 961 जनाले मात्र निर्वाचनमा गरेको खर्च विवरण बुझाएको क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँका प्रमुख निर्वाचन अधिकृत चन्द्र गौतमले जानकारी दिनुभयो। अहिले भर्खरसम्म 961 जनाले बुझाइसकेका छ। यद्यपि हाम्रो अन्तिम निर्वाचनको परिणाम घोषणा भएको भनेको काठमाडौँ महानगरपालिकामा जेठको 14 गते, त्यसको 1 महिनाभित्रमा उहाँले बुझाइसक्नु पर्ने थियो, तर ढिलो गरेर बुझाए पनि अब लिन चाहिँ लिइराखेको छ। अब त्यसमा निर्वाचन आयोगले अब कस्तो निर्णय गर्छ हेर्नै पर्नेछ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले निर्वाचनको क्रममा दल तथा उम्मेद्वारहरूले गरेको खर्च विवरण नबुझाउनेहरूलाई निर्वाचन आचार संहिता उल्लङ्घन अनुरूप कारवाही गरिने बताउनुभयो। उहाँले विजेताले समेत नियम पालना नगरेको भेटिए कारवाही गरिने पनि बताउनुभयो। विवरण बुझाउनु भएन भन्दा आयोगले कारवाही गर्छ, जरिमाना लगाउन सक्छ, होइन? कसैले विवरण बुझाए पनि अझ बढी विवरण बुझाएको अवस्था अहिले तोकेको हदभन्दा बढी खर्च गरेको देखियो भने जरिमाना पनि गर्न सक्छ, आचार संहिता उल्लङ्घन हुने किसिमको चाहिँ पनि हुनसक्छ त्यो। काठमाडौँ जिल्लाबाट निर्वाचनमा सहभागी भएका 3453 जनामध्ये 1498 उम्मेदवारहरूको जमानत जफत भएको थियो।